नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटका ऐतिहासिक सातले दरबारको पुनर्निर्माण सुरु भए तापनि काम अगाडि बढ्न सकेन। चिनिया टोलीले खोलेको सम्पर्क कार्यालय 6 महिनादेखि बन्द। कपिलासमा आधुनिक गुरुकुलको स्थापना, प्राविधिक शिक्षासँगै संस्कृत पढाइ हुने, धार्मिक पर्यटन प्रवर्धनमा सहयोग हुने गाउँपालिकाको भनाई। र जोखिम बस्तीमा परेकाले रोसुवाको 10 विद्यालयको पुनर्निर्माण भएन। समाचार अब विस्तारमा। नुवाकोटको पहिचानको रूपमा मानिने सातले दरबार र दरबार आसपासका सम्पदाहरूको पुनर्निर्माण थालिए पनि काम अगाडि बढ्न सकेको छैन। भूकम्प गएको 4 वर्षपछि चिन सरकारले दरबारको पुनर्निर्माण गर्ने भन्दै ढिला भए पनि दरबारको काम सुरु गरेको थियो। दरबार पुनर्निर्माणको लागि तत्कालै संरक्षण गर्ने भन्दै जस्ताले बारेको थियो। दरबारको पुनर्निर्माणको कामको नाममा जस्ताले बार्ने बाहेक अरू काम हुन सकेको छैन। दरबार पुनर्निर्माणका लागि जिम्मा लिएको चिनिया सरकारले पटक पटकको प्राविधिक अध्ययन र विभिन्न प्रक्रिया पुरा गरेर पुनर्निर्माण सुरु गरेको थियो। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले सातले दरबार, दरबार आसपासका सांस्कृतिक तथा पुरातात्विक महत्त्व बोकेका संरचना र मठ मन्दिरको पटक पटकको सर्वेक्षण र विभिन्न प्रक्रिया पुरा गरेर पुनर्निर्माण कार्य सुरु गरेको थियो। नेपालको जीवित इतिहासको रूपमा मानिने सातले दरबार विनाशकारी भूकम्प गएको 4 वर्षपछि पुनर्निर्माण सुरु हुँदा जिल्लाको गरिमा बोकेको दरबार बन्ने भयो भन्दै खुसी भएका स्थानीयहरू अन्यलमा पुगेका छन्। पुनर्निर्माणको काममा भएको सुस्तताले नागरिकहरूलाई फेरि पिरोल्न थालेको छ। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले नुवाकोटमा खोलेको सम्पर्क कार्यालय समेत 6 महिनादेखि बन्द रहेको छ। दरबार पुनर्निर्माणको लागि दरबार परिसरमा नै खोलेको सम्पर्क कार्यालय 6 महिनासम्म बन्द भएपछि सरकारवालाहरू चिन्तित हुन थालेका छन्। दरबार र दरबार आसपासका अन्य 8 संरचनासहित 45 महिनामा सबै सम्पन्न गर्ने सम्झौता भएको छ। निर्माण हुँदै गरेको दरबारको संरचना पहिलाको जस्तो नै बनाइनेछ। विदु नगरपालिका वडा नम्बर 2 रहेको सङ्ग्रहालय दरबारको रूपमा विक्रम सम्वत 1801 नुवाकोट राज्यमाथि विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहले 1816 आफ्ना सेनाद्वारा निर्माण गर्न लगाएको बताइन्छ। कविलासमा धार्मिक पर्यटन प्रवर्धनसहितको आधुनिक गुरुकुलको निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। आधुनिक गुरुकुलका साथै धार्मिक पर्यटनका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 राक्षेश्वरमा निर्माण थालिएको हो। निर्माणाधीन यस गुरुकुलका माध्यमबाट लोप हुँदै गएको संस्कृत अध्ययनलाई थप परिष्कृत गर्दै वेद र मेडिटेसन सेन्टर सञ्चालन गर्ने बताइएको छ। गुरुकुल निर्माणमा सहयोगार्थ गत वर्ष वैदिक सनातन धर्म संरक्षण समाजले महायज्ञ आयोजना गरेको थियो। पहिलो चरणमा 10 कोठा निर्माण गर्ने गुरुकुल देशी विदेशी नागरिकका लागि संस्कृत शिक्षाको आधारभूमि हुने स्थानीयहरू बताउँछन्। गुरुकुल निर्माण पश्चात विश्वका 12 ब्रह्मक्षेत्रमध्ये 1 रहेको यो क्षेत्र समग्र हिन्दू धर्मको अध्ययन केन्द्र बन्न सक्ने गाउँपालिकाले जनाएको छ। धार्मिक पर्यटनको लागि प्रचुर सम्भावना बोकेको क्षेत्र भएकाले प्रवर्धन र विकास गर्नका लागि आफूहरू लागि परेको पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेज बहादुर तामाङ रमेशले बताए। ब्रह्मक्षेत्रमा भगवान शिवको अखण्ड भूमि, अलौकिक गुफा पर्यटकहरूका लागि आकर्षणको केन्द्रभूमि बन्दै गएको छ, जसअनुसार हरेक वर्षको शिवरात्रिमा विशेष मेला समेत लाग्ने गरेको छ। विदेशीहरूलाई समेत संस्कृत तथा वेदका कक्षा सञ्चालन गर्ने, दिनहुँ योग सञ्चालन गर्ने, संस्कृतका साथै प्राविधिक शिक्षामा समेत पढाइ हुने ब्रह्मक्षेत्र विकास कोषले जनाएको छ। हिन्दू धर्मको आस्थाको केन्द्रलाई धरोहरको रूपमा स्थापित गर्दै प्राविधिक शिक्षालाई समेत सँगै लैजाने योजना रहेको कोषको भनाइ छ। नुवाकोटको सूर्यगढी गाउँपालिका वडा नम्बर 1 मदिरा निषेधित गर्दै सामाजिक विकृति हटाउने अभियान थालिएको छ। सूर्यगढी गाउँपालिकाको वडा नम्बर 1 पर्ने नागरिकहरूले सार्वजनिक कार्य तथा भोज भतेरमा मदिरा सेवन नगर्ने बताएका छन्।
इलाका प्रहरी कार्यालय र सामुदायिक प्रहरी सेवा केन्द्रको आयोजनामा भएको नागरिक सुनवाई कार्यक्रममा सुरेगढी गाउँपालिका वडा नम्बर एकका वडाध्यक्ष इमान सिंह तामाङले आफ्नो वडा सभ्य र सुसंस्कृत राख्नका लागि आफू सदैव तयार रहेको बताएका छन्। रसुवामा भालुको आक्रमणबाट एक वृद्ध घाइते भएका छन्। घाइते हुनेमा गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेका दुब्ले तामाङ रहेको रसुवाका सहायक प्रमुख जिल्लाधिकारी सपना कुमारी भट्टराईले जानकारी दिए। सहायक प्रमुख जिल्लाधिकारी भट्टराईका अनुसार गोठमा बसिरहेको अवस्थामा तामाङलाई भालुले आक्रमण गरेको थियो। भालुको आक्रमणबाट तामाङको टाउकोमा चोट लागेको छ। घाइते भएका तामाङलाई टिमुरे स्वास्थ्य चौकीमा सामान्य उपचार गरेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। पछिल्लो समय रसुवामा भालुको आक्रमण बढेपछि प्रहरी परिचालन गरिँदै आएको छ। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि रसुवामा भत्किएका 10 विद्यालयका भवन अझै पुनर्निर्माण हुन सकेको छैन। जोखिम बस्तीमा परेका कारण 7 र अन्य कारणले 3 विद्यालय पुनर्निर्माण हुन नसकेको हो। विद्यालय भवन पुनर्निर्माण नहुँदा विद्यार्थीहरूलाई पठन पाठनमा समस्या भएको छ। भत्किएका विद्यालय पुनर्निर्माण नहुँदा असुरक्षित जोखिमयुक्त भवनमा पढाउनु पर्ने बाध्यता रहेको शिक्षकहरूले जानकारी दिए। विनाशकारी भूकम्पपछि जोखिमयुक्त बस्तीमा परेकाले रसुवाको 7 विद्यालयको पुनर्निर्माण हुन नसकेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको भौगर्भिक अध्ययनले जोखिम देखिएपछि बजेट विनियोजन भए तापनि विद्यालयको पुनर्निर्माण रोकिएको हो। जिल्ला शिक्षा कार्यान्वयन इकाइ शिक्षा जिल्ला शिक्षा समन्वय इकाइ मार्फत बजेट विनियोजन भए तापनि जोखिममा रहेकाले कार्यादेश प्राप्त नभएको बताइएको छ। समाचारमा पालो भएको छ विश्रामको खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेकपा सचिवालय बैठकले स्थायी कमिटी बैठकका लागि विभिन्न 5 एजेन्डा तय गरेको छ। प्रधानमन्त्री निवास पालटारमा आइतबार बसेको नेकपा सचिवालय बैठकले राजनीतिक प्रतिवेदन विधान संशोधन प्रस्ताव लगायतका एजेन्डा तय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्ने विधान संशोधन प्रस्ताव पेश गरिने केन्द्रीय कमिटीको अर्को बैठक तय गर्ने र त्योभन्दा अघि नेपाल भारत सीमा समस्याका बारेमा छलफल हुने श्रेष्ठले जानकारी दिए। बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पनि केही बेर सहभागी भएका थिए। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सुधार हुँदै गएको जानकारी गराएको प्रवक्ता श्रेष्ठले बताए। यस्तै स्थायी समितिमा प्रचण्डद्वारा पेश हुने राजनीतिक प्रतिवेदनमाथि अध्यक्षद्वय ओली र प्रचण्डबीच छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। आजैदेखि सुरु हुने बैठकको तयारीको बैठक हो, त्यस कारण यसको छुट्टै एजेन्डा भन्ने हुँदैन। आजको सचिवालयको बैठकले स्थायी कमिटीको लागि एजेन्डाहरू तय गरेको छ। आजको यस बैठकमा सम्माननीय प्रधानमन्त्री एवं सदस्य पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली पनि केही समयको लागि उपस्थित हुनुहुन्थ्यो। कमरेड अध्यक्षले आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनु भयो र स्वास्थ्य स्थिति अत्यन्तै राम्रोसँग तीव्र रूपमा सुधार भइरहेको जानकारी गराउनु भयो र बैठकले उहाँको तीव्र स्वास्थ्य लाभको स्थिति र राम्रो स्वास्थ्य स्थितिप्रति खुसी प्रकट गर्दै नेकपा स्थायी कमिटी बैठक आइतबार दिउँसो पार्टी कार्यालय धुमराईमा बोलाएको छ। पार्टी विधान अनुसार स्थायी समिति बैठक 3-3 महिनामा बस्नुपर्ने भए पनि यो बैठक 1 वर्षपछि बस्न लागेको हो। यसअघि विभिन्न कारण देखाउँदै बैठक बस्न सकेको थिएन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय धुमराईमा बसेको बैठकमा अध्यक्ष दाहालले आफू र अध्यक्ष केपी ओलीको तर्फबाट 17 पृष्ठ लामो प्रतिवेदन पेश गरेका छन्।
वर्तमान परिस्थिति, राजनीतिक घटनाक्रम, पार्टीको आगामी नीति, सरकारको समीक्षा, उपनिर्वाचनको समीक्षा लगायत विषय प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदनमा उनले पार्टीको बैठक समयमा गर्न नसकेकोमा आत्मआलोचना गरेको छ भने अब यस्तो नगर्ने प्रतिबद्धता जनाएका छन्। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदनबारे संक्षिप्त समीक्षा पनि गरेका छन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठकले तय गरेको 5 प्रस्ताव पेश गरेको र त्यसमाथि सोमबारबाट छलफल सुरु हुने बताए। बैठक केही दिनसम्म लम्बन सक्ने उनले बताएका छन्। अध्यक्षको तर्फबाट अध्यक्ष अमृत प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन 16 पृष्ठ लामो छ, 7 उपशीर्षकहरू छन्। त्यो 7 उपशीर्षकहरूमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू छन्। यो प्रस्ताव प्रस्तुत गरिसकेपछि आजको लागि बैठक स्थगित भएको छ। यस्तै नेकपा नेता भीम रावलले पार्टी बैठक ढिला गरी बोलाएकोमा आगामी दिनलाई यसलाई दोहोरिन नदिने प्रतिबद्धता अध्यक्ष प्रचण्डले राखेको जानकारी दिए। बस्ने एउटा सहयोगै भएको छ उहाँहरूको र यो यसरी पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ। यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसपछि महासचिवको तर्फ महासचिवले विधान संशोधनको प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको छ र यी दुईटै प्रस्तावमाथि भोलि 11 पुनः बस्ने बैठकमा छलफल गर्नुभएको छ। बैठकमा महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पनि पेश गरेको रावलले बताए। बैठकमा नेताहरू भीम रावल र रघुजी पन्तले बैठक 1 ढिलो हुनुको कारणबारे प्रश्न राखेका थिए। बैठकले प्रधानमन्त्रीको स्वास्थ्य लाभको प्रस्ताव पारित गरेको छ। बैठक सोमबार बिहान 11 पुनः बस्नेछ। नेकपाको स्थायी कमिटी 45 सदस्यीय छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ढिलाइ भए मुलुक आर्थिक समृद्धिमा नै ढिलाइ हुने सरकारवालाहरूले बताएका छन्। काठमाडौँमा 12 निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा फास्ट्र्याक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरकार समितिले आफ्नै धारणा सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा सरकारवालाहरूले तत्काल उक्त विमानस्थलको निर्माण कार्य अघि बढाउनु पर्ने बताए। कार्यक्रममा नागरिक उड्डयन तथा प्राधिकरणका महानिर्देशक राजन पोखरेलले 25 पहिले नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्छ भनेर आवश्यकता औलिसकिएको बताए। उनले उक्त विमानस्थलको निर्माण PPP पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा बनाइने बताए। पोखरेलले भूपरिवेष्टित देशमा विमानस्थलको कारणले सबै देशसँग जोडिने बताए। नेपालमा अहिले 65 हेक्टर जमिनमा वन क्षेत्र रहेको छ। 65 हाम्रो निजगढ विमानस्थल क्षेत्र जुन राज्यले घोषणा गर्यो त्यो भनेको 8,000 हो, भनेको 0.12%। 65 वन क्षेत्रको 0.12% मात्रै निजगढ क्षेत्र हो र त्यसमा पनि जुन अहिले विमानस्थल निर्माणको लागि हामीलाई चाहिने भनेको करिब 2,000 त्यो भनेको 0.03% मात्र चाहिने हो। के त्यतिले आकाशै खस्ने हो त? नेपालको वातावरण ध्वस्तै हुने हो त? होइन नि, किन हाम्रो त 0.8% बढेको भनेका छौँ त। होइन, अर्थात् हरेक वर्ष 4 निजगढ विमानस्थलको क्षेत्र वन क्षेत्र बढेको देखिन्छ। यो फ्याक्ट हो है। अब यसमा यसभन्दा बढी म विवेचना गर्न चाहन्न। त्यसैले गर्दाखेरि अब यसमा हामी कन्सर्न छौँ। राज्यले के भनेको छ? एउटा ठुला आयोजनाको लागि, राष्ट्रिय गौरवका आयोजनाका लागि जुन एउटा कार्यविधि आएको छ 2076 त्यसमा एउटा वृक्ष बराबर 10,000 वृक्ष रोप्ने, त्यसको चाहिँ रोप्ने व्यवस्था वन कार्यालयले गर्ने भने पनि भनेको छ। हामी त्यसमा प्रतिबद्ध छौँ। हो, हाम्रो वातावरणका मित्रहरूले चाहिँ यसमा जोड दिनु पर्यो। कार्यक्रममा पूर्वाधार विज्ञ तथा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले नेपालको आर्थिक समृद्धिको लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मेरुदण्ड साबित हुने बताउँदै यसको निर्माण प्रक्रियालाई अविलम्ब सुरु गर्नुपर्ने माग गरे। रिपोर्ट बनाउँदाखेरि सानोतिनो डिस्क्रिपेन्सी यताउता हुनसक्छ। त्यो कटेन्ट पेस्ट त रिपोर्ट टाइपसेट गर्दाखेरि, रिपोर्ट बनाउँदाखेरि अलिअलि कन्सल्टेन्टहरूले
यता सर्टेन कटेन पेस्ट पनि हुन्छ, तर त्यो सब्सटेन्स गलत छ कि छैन मेन किनकि सब्सटेन्स त प्रड्युस गरिसकेको छ। यसमा चाहिँ सरकारले के अरे वन मन्त्रालयले वातावरण इआई रिपोर्ट एप्रुभ पनि गरिसकेका छ, तर यसो मतलब यो होइन कि यसमा सुधार गर्ने गुन्जास छैन। वातावरणविदहरूको जुन जुन कन्सर्नहरू छ त्यसलाई चाहिँ नि इआइए गरेर अनि त्यसलाई त्यसपछि हरेक प्रोजेक्ट बनाउँदाखेरि यो मान्छेहरूले नबुझेको कुरा के छ भनेदेखि प्रोजेक्टको डिटेल डिजाइन कहिले हुन्छ भनौँ न, कहिले प्रिफिजिबिलिटी हुन्छ, कहिले फिजिबिलिटी हुन्छ, डिटेल डिजाइन हुन्छ। कार्यक्रममा हवाई सुरक्षा निर्देशक विक्रम राज गौतमले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कोही कतैबाट पनि अवरोध हुन नहुने धारणा राख्दै यसको प्राविधिक पक्षमा छलफल गर्न सकिने बताए। सरकार समितिका संयोजक रविराज दङ्गाले समितिको तर्फबाट 12 जिल्लाको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा धारणा राखेका थिए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटका ऐतिहासिक सातले दरबारको पुनर्निर्माण सुरु भए तापनि काम अगाडि बढ्न सकेन, चिनिया टोलीले खोलेको सम्पर्क कार्यालय 6 महिनादेखि बन्द। कपिलासमा आधुनिक गुरुकुलको स्थापना, प्राविधिक शिक्षासँगै संस्कृत पढाइ हुने, धार्मिक पर्यटन प्रवर्धनमा सहयोग हुने गाउँपालिकाको भनाई। र जोखिम बस्तीमा परेकाले रोसुवाको 10 विद्यालयको पुनर्निर्माण भएन। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। अहिलेलाई म सुजित भण्डारी बिदा भएँ, नमस्कार।